हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। र आज म फेरि पनि तपाईहरुको अगाडि एमएस वर्डकै सेक्सन लिएर आएको छु, जुन अस्ति मैले तपाईहरुलाई एमएस वर्डको टुलहरुको बारेमा भनेको थिएँ। यो होम मेन्युमा भएको ट्याबहरु र त्यस ट्याबमा भएको यो दुईटा ट्याबमा भएको अप्सनहरु, र आज हामीले यही दुईटा अप्सन लगाएर काम कसरी गर्ने त आफ्नो त्यो वर्ड प्रोग्राममा, त्यो आज म एक्सप्लेन गर्न गइरहेको छु। अब यो मोडुलमा हामीले के तयार पार्ने भन्दाखेरि जस्तै हेर्नुस्, मैले यहाँबाट दुई चारवटा आइटमको नाम लेखेको छु। जस्तै वाइल्ड एनिमल्सको नाम लेखेको छु, फ्रुट्सको नाम लेखेको छु, इलेक्ट्रोनिक्स आइटमको नाम लेखेको छु। तपाईले यसरी पनि जुनसुकै पनि लिस्ट बनाउन सक्नुहुन्छ। र तपाईले यदि लिस्ट बनाउनु पर्यो भने त्यसलाई हामीले प्रोसेस चाहिँ कसरी गर्ने, आफ्नो वर्ड प्रोग्राम खोल्नुस्। वर्ड प्रोग्राम खोलिसकेपछि मैले तपाईलाई यो गरेरै देखाउने हो। कन्ट्रोल एन गरेर म अर्को पेज लिन्छु। सबभन्दा पहिले तपाईले के गर्नु होला भन्दाखेरि पेज लेआउटमा गएर तपाईले यहाँबाट आफ्नो पेज सेटअप पहिले मिलाउनुस्। तपाईको पेज सेटअप के हुनुवाला छ त पहिले मार्जिन मिलाउनुस्। मार्जिनमा मेरो यहाँ अलरेडी नर्मल सिलेक्ट छ, म न्यारो सिलेक्ट गर्छु किनभने हामीलाई अत्याधिक नै ठाउँ चाहिएको हुन्छ पेजमा। अनि त्यसपछि ओरिएन्टेसन मैले तपाईलाई भनेकै छु, पोर्ट्रेट र ल्यान्डस्केप भने यो हाम्रो खाडो पेपरको डकुमेन्ट हो। अलरेडी यहाँ देख्न सक्नुहुन्छ तपाईले, यो तपाईको पोर्ट्रेट ओरिएन्टेसनको डकुमेन्ट हो, त्यही भएर मैले यसलाई पोर्ट्रेटमै राख्नेछु। र यहाँबाट फेरि अर्को साइज हाम्रो लेटर साइज छ। हामीले आफ्नो काम यो A4 साइजको पेपरमा गर्ने हो। A4 साइज छान्नुस् र त्यसपछि यहाँबाट फेरि होम मेन्युमा रिटर्न आउनुस्। रिटर्न आइसकेपछि अब हामीले यहाँ सुरुमा हाम्रो के छ, राइट द नेम अफ वाइल्ड एनिमल्स, हामीले यो लेख्नु पर्यो। हैन, हामीले यो लेख्दाखेरि यो बुलेट्स पनि हुनु पर्यो। र यहाँबाट जुन तपाईले देखिराख्नु भएको छ प्रत्येक फर्स्ट वर्डको फर्स्ट लेटर त यिनीहरूलाई पहिले हामीले लेखिसकेपछि नै कभर गर्ने हो। अनि पहिले लेख्ने काम हामीले सकाइहाल्ने। अब डकुमेन्ट 2 मा आउनुस्। यहाँबाट मैले फोन्ट साइज बढाएँ, फोन्ट साइज 16 को राखेर। अनि त्यसपछि सबभन्दा पहिले मलाई चाहिएको छ बुलेट्स भने मैले यहाँ बुलेट छान्ने हो। अब यहाँबाट लेख्ने हो राइट द नेम अफ वाइल्ड एनिमल्स इन्टर गर्नुहुन्छ भने फेरि त्यही बुलेट आउँछ। तर हामीले के गर्ने, एकचोटि अझै इन्टर गरिदिने। एकचोटि अझै इन्टर गरिसकेपछि त्यो बुलेट गायब हुन्छ। यहाँबाट अब तपाईले नम्बरिङ सिस्टम राख्न सक्नुहुन्छ। यो नम्बरिङ सिस्टममा आउनुहोस्। यहाँबाट 1 2। अब यहाँबाट के छ वाइल्ड एनिमलको नाम, अब फेरि मैले 5वटा लेखिसकेँ। 5वटा लेखिसकेपछि यो 6 नम्बर पनि आएको छ। अब मलाई यो 6 नम्बरसम्मको मेरो अप्सन छैन भने मैले फेरि एकचोटि क्लिक गर्ने हो, इन्टर क्लिक गरिसकेपछि त्यो 6 नम्बर हराएर जान्छ। फेरि अब हामीले यहाँबाट आफ्नो बुलेटलाई ल्याउने हो। यो बुलेट्सलाई ल्याइसकेपछि अब फेरि यहाँबाट अब हाम्रो अर्को के छ भन्दाखेरि राइट द नेम अफ फ्रुट्स। अब फ्रुट्सको नाम लेख्नुस्। राइट द नेम अफ यस फ्रुट्स, डबल डट हाल्नुहोस्। इन्टर गर्नुहुन्छ भने फेरि एउटा बुलेट निस्केर आयो। फेरि एकचोटि इन्टर गरिदिनुहोस्। यहाँबाट नम्बर आइटम फेरि सिलेक्ट गर्नुहोस्। अनि यो फ्रुट्सको नाम भन्दाखेरि बनाना वाइन, यस्तै गरेर हाम्रो यो फ्रुट्सको नाम पनि गयो। फेरि अब यहाँबाट तपाईले बुलेट्स लिनुहोस् र बुलेट लिएपछि अर्को हाम्रो के छ अप्सनमा राइट द नेम अफ इलेक्ट्रोनिक आइटम। अब इलेक्ट्रोनिक आइटम हामीले यो लिस्ट बनाइरहेको छौँ है। अब हामीले लिस्ट बनाउने क्रममा चाहिँ हामीले कसरी लिस्ट बनाउने त हामीले यो तरिकाले लिस्ट बनाउने हो, जुन म तपाईहरुलाई अहिले देखाइरहेको छु। इन्टर गर्नुहोस्। फेरि बुलेट आयो। तपाईले यहाँबाट फेरि 1 2 3 छान्नुहोस्। ओ सरी, माई मिस्टेक। एकचोटि यस्तो मिस्टेक भएपछि तपाईले कन्ट्रोल Z गर्नु होला। एकचोटि अझै इन्टर गरेर हटाउनुहोस् यसलाई। अनि त्यसपछि फेरि यसलाई 1 2 नम्बरमा लग्नुहोस्। अब इलेक्ट्रोनिक आइटममा के आउँछ, टेलिभिजन, मोबाइल फोन, LED बल्ब, क्यामेरा, यहाँहरुको
कम्प्युटर एसेक्ट्रा एसेक्ट्रा यही कुराहरू छ। अब जस्तै हामीले लिस्ट बनाउने त बनाउन सकिहाल्यो, तर अब लिस्ट बनाइसकेपछि हामीले के गर्ने हो भन्दाखेरि आफ्नो जुन यो लिस्ट छ यो लिस्टलाई अलिकति अर्गनाइज गर्ने। अर्गनाइज भन्दाखेरि हाम्रो अलरेडी अर्गनाइज छँदैछ, तर मैले यहाँबाट के गरेछ भन्दाखेरि यो पिचमा मेरो ग्याप थियो, मैले इन्टर गरेर लिइसकेँ। तपाईँहरूलाई मैले एकचोटि फेरि हेराइदिनु पऱ्यो भने म फेरि गरिदिन्छु। मलाई जस्तै अब यो जेब्राको तल स्पेस चाहिएछ भने यो बुलेटको अगाडि मैले के गर्ने हो, इन्टर प्रेस गर्ने हो। इन्टर प्रेस गरिसकेपछि फेरि एउटा अर्को बुलेट आउँछ। अब फेरि माथिको एरो की प्रेस गरेर माथि जानुहोस् र यो बुलेटलाई हटाइदिनुहोस्। त्यस्तै अब डाउन एरो प्रेस गरेर तल आउनुहोस्, यसकै अगाडि आउनुहोस् अनि यहाँ पनि क्लिक गर्नुहोस्, अप एरो थिचेर माथि जानुहोस्, फेरि ब्याक स्पेस गरेर यसलाई हटाइदिनु। हाम्रो यो के भयो भन्दाखेरि हामीले आफ्नो यो लिस्टलाई अलिकति स्पेसिङ गरेको छ। अब स्पेसिङ गरिसकेपछि यहाँ तपाईँहरूले एउटा कुरा नोटिस गर्न सक्नुहुन्छ, यो कस्तो बग्लर देखेको छ। सबै कन्टेन्ट यसको यो कन्टेन्टको जति पनि वर्डको जति पनि फर्स्ट लेटरहरू छ यो सबै स्मलमा छ भने हामीले यो सबैलाई के गर्ने, सेलेक्ट गर्ने। यसरी एकैचोटि पनि तपाईँले सबैलाई सेलेक्ट गर्न सक्नुहुन्छ। मैले पालोपिलो गरेर देखाइदिने हो। सबैलाई सेलेक्ट गर्नु, सबैको फर्स्ट लेटर तपाईँले क्यापिटल चाहिएछ भने योभन्दा पहिलेको सिरिजमा मैले यो सबै कुरा एक्सप्लेन गरिसकेको छु। हाम्रो स्मल लेटर यदि स्मल छ भने हामीले लेखिसके पश्चात कसरी यिनीहरूलाई अप्पर केसमा कन्भर्ट गर्ने या क्यापिटलाइज इच वर्ड, प्रत्येक वर्डको फर्स्ट लेटरलाई क्यापिटलाइज कसरी गर्ने त्यही पनि यहाँबाट एकचोटि म रिभिजनको लागि भनिदिइरहेको छु। चट्ट क्लिक गर्नुहोस् अनि त्यसपछि यहाँ क्यापिटलाइज इच वर्ड भन्ने अप्सन देख्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। यो वर्डको यो जुन कन्टेन्ट छ यो कन्टेन्टको प्रत्येक वर्डको फर्स्ट लेटर तपाईँले क्यापिटल भएको हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर सेकेन्डलाई पनि सेलेक्ट गर्नुहोस् र यसलाई यो चेन्ज केस भन्ने अप्सनमा आएर क्लिक गर्नु होला। फेरि यहाँ क्यापिटलाइज इच वर्ड, यो अप्सन त कहाँ छ तपाईँको, होम मेन्यूमा, होम मेन्यूको फोन्ट ट्याबमा यो चेन्ज केस भन्ने अप्सन छ है। यो तपाईँले याद गर्नुपर्ने हुन्छ, या फिर तपाईँले रिमेम्बर गरेर राख्नुहुन्छ भने त्यो पनि ओके छ। ल अब यति हामीले गरिसके पश्चात अब हामीले यसलाई अझै क्याचर बनाउनलाई के गर्न सक्नुहुन्छ, चट्ट यो माथिकोलाई सेलेक्ट गर्नुहोस्, यसको कन्टेन्टलाई रेड कलर गरिदिनुहोस्, कलर गरिदिने हो। कलर गरिसकेपछि ल यति हामीले कलर गरिसक्यो र अब यहाँबाट हामीले यदि सेटिङहरू युज गर्नु पऱ्यो भने चट्ट तपाईँले यसलाई सेलेक्ट गरेर मैले एउटा सेटिङ युज गरिदिइरहेको छु। यहाँबाट तपाईँहरूले पनि यसरी ट्राई गर्न सक्नुहुन्छ यो सेटिङहरूलाई। यहाँबाट जस्तै हेर्नुहोस् यो सेटिङमा कस्तो यो लेटर मधुरो भएर आयो भने यसको पनि तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ है। मैले यो कलर लगाइदिएँ, फेरि यहाँबाट सेलेक्ट गरेँ, यहाँको सेटिङमा मैले येलो कलर लगाइदिन्छु। फेरि यो सेटिङमा यहाँबाट क्लिक गरेर फेरि मैले रेड कलर लगाइदिनु। यो कन्टेन्टको कलर मैले यहाँबाट येलो गरिदिइरहेको छु। फेरि यहाँबाट जेब्रालाई पनि सेलेक्ट गरेर सेटिङ लगाइदिनु पनि यसरी तपाईँले सेटिङ गर्न सक्नुहुन्छ। अब जस्तै मान्नुहोस् मैले यो प्याराग्राफको बिचमा जुन यो ग्याप छ यो ग्याप मैले मेन्टेन गर्नु पऱ्यो भने कहाँबाट मेन्टेन गर्ने, त चट्ट सबैलाई सेलेक्ट गर्नुहोस् यहाँसम्म र सेलेक्ट गरिसकेपछि यही प्याराग्राफ भन्ने ट्याबमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ लाइन एन्ड स्पेसिङ, प्याराग्राफ स्पेसिङ भनेर छ। यसलाई चट्ट क्लिक गर्नुहोस् र सबभन्दा तल अप्सनमा हेर्नुहोस् यहाँ रिमुभ स्पेस आफ्टर प्याराग्राफ छ, यहाँ क्लिक गर्नुहोस्। यो तपाईँको यथावत हुन्छ, ठिक छ। ल आई होप तपाईँहरूले यो सबै वर्किङ प्रोसेस बुझिसक्नु भएको छ। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र तपाईँहरूलाई यो सम्बन्धमा कुनै वर्डमा कतै आएर अड्किने समस्या छ भने तपाईँले एकचोटि कमेन्टमा पनि भन्नुहुन्छ भने म कमेन्ट हेरिरहेको हुन्छु, प्रायः जसो म तपाईँहरूलाई रिभ्यू दिने गर्छु। धन्यवाद।